आज कति छ हेर माइनस माइनस छ थियो अरे बिहान त यस्तो जमे है गाइज यी पोल्यान्डमा। आज चाहिँ अब हामी तिनजना केटाहरू क्वारेन्टाइनबाट आज मुक्त, हिजोसम्म क्वारेन्टाइन हो, आजबाट मुक्त आजाद हुँदैछ तिनीहरूको मेडिकल गर्ने सुरुमा। अनि यो अमु भाइको चाहिँ अस्ति नै गरिसक्यो मेडिकल, अब त्यो तिनवटाको बाँकी छ मेडिकल तिनीहरूको। अनि अशोक र सुरेशको चाहिँ फिङ्गरिङको लागि फोटो खिच्ने, अनि अनि सबैजना पाँचैजनाको पेसल नम्बर भन्ने हुन्छ क्या यहाँ पोल्यान्डमा, होइन यस्तै आधार कार्ड नम्बर जस्तै हो, जे कुरामा नि चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट हुन्छ। छजनाकै पेसल बनाउने, अनि तिनजनाको चाहिँ मेडिकल पनि गर्ने, अनि दुईजनाको चाहिँ फिङ्गरिङको लागि फोटो पनि खिच्नुपर्छ क्या, टिआरसी बनाउनु, टिआरसी फिङ्गरिङ टिआरसी एप्लाई गर्नको लागि चार कपी फोटो माग्छ, त्यही एमआरपी साइजकै हुन्छ, रिसेन्ट फोटो माग्छ, त्यो पनि गराउने, सबै काम भ्याउनु खोइ एकैचोटि। कस्तो फिल भएछ त हजुर आज बाहिर? ए रात चाहिँ शाहरुख खानै हो कि, यो जाडोमा के गरेर रात तिमीलाई त अहिले त्यो रुगा खोकी लाग्यो नि त, फेरि कोरोना आने तिमीलाई फेरि भित्रै हाल्छ है। बाहिर कस्तो लागिरहेको त? अझै देखेको जेलबाट कैदी छुट्या जस्तै हो, बिहानैबाट फुत्रुक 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 त्यो हिँडेको हिँडे होला। यहाँ एकजना छुटो भङ्करै छुट्यो है, भङ्करेको चाहिँ पेसल नै भइसक्यो, त्यसमा नाइट ड्युटी छ। तँलाई किन ल्याएको त त्यही फोटो खिच्न? अनि भाग त्यो मुला कन्टेन्ट मिलाएको यसले स्याट यसरी स्याट ला तेरो नाम बनायो होला यसरी नेगेटिभ पनि निकाल्ने भयो मेरोमा कपाल भाग है गाइज। सेकेन्ड ह्यान्ड कपडाहरू किन्नु पऱ्यो भने यो पसल सेकेन्ड ह्यान्ड हो, तिमीहरूलाई सेकेन्ड ह्यान्ड कपडा किन्नु पऱ्यो नि यहाँ है। एक मङ्गलबार चाहिँ 1-2 रुपियाँमा पाउँदो रहेछ, सोमबार 50% डिस्काउन्ट, यो सेकेन्ड ह्यान्ड पसल हो। अब केटाहरूले मेडिकल गर्न पर्ने ठाउँ चाहिँ ठ्याक्क यो हो, यो घरमा हो मेडिकल गर्ने भन्ने हो, तर यो फर्मेलिटी मात्र पुरा सबै मलाई सोध के हो भनेर सोध्छ, चुरान्छ कि रक्सान्न कि भनेर, अपरेसन गराएको छैन, चस्मा लाउँछ लाउनु भनेर लाउँछ भने यास नो भन्ने सक्यो मेडिकल त्यति। यहाँ है गाइज हाम्रो चाहिँ यहाँको मेडिकल गर्नको लागि, अब भित्र खास खिच्न मिल्दैन अहिले, परिस्थिति हेर्छौँ हामी। हामी चाहिँ आइसक्यौँ होइन, अब हाम्रो एक्सरे गर्नु, यो कोठामा रजिस्टर गरेर, अब यो कोठामा डक्टर छ त्यहाँ जाने, हामी केटाहरू यता वेटिङमा छ, वेटिङ गरेर खै तिम्रो एक नम्बर टोकन नम्बर एक ल ठिक छ। ओ गाइज हामीले चाहिँ केटाहरूको मेडिकल गरी भ्यायो, पास पनि भयो, पास भयो, पास त के त्यहाँ केही चेकै गर्ने होइन, सोध्ने हो हामीले जे भन्यो त्यही नै हो त्यहाँ। ए फेरि सिम कार्ड उता हो यार, जाम पहिला त्यहाँ पेसलकोमा जाम, पेसल बनाएर त्यहीँबाट त्यो बाटो निकाल्नु, फेरि केटाहरूलाई सिम कार्ड पनि निकाल्नु छ। अस्ति अमु भाइ आउँदाखेरि चाहिँ त्यसको चाहिँ त्यो दुईजना छुट्टीमा भएको भएर आँखा चेक पनि गर्नु परेन, केही पनि गर्नु परेको थिएन। अहिले चाहिँ केटाहरूको चाहिँ अब आँखा चेक गर्नको लागि अर्को दिन आउनु पर्ने हुन्छ, आँखा चाहिँ त्यही एउटा आँखा मात्र चेक गर्छ यिनीहरूले, त्यो अक्षर देखाएर दियो यसरी छोपेर। अब चाहिँ हामी त्यो के पेसल बनाउने ठाउँमा जाँदैछौँ, यो अगाडि यो ठुलो यो बिल्डिङमा हो हामी जाने, यहाँ हो ऊ तिनै ठ्याक्कै आएछ उताबाट पिसा फेर्ने। ओ मुत्यो तिमीहरूले, मुत्यो ए मुतले आत्तेर, पिसाबले आत्तेर केटो त निलो, म त्यही भएर कम्पनीबाट मुतेर आएको। ल यो पुरा प्यालेस हो यहाँनिर हामीले अब पेसल बनाउने चाहिँ है, यो काग त काले है, क्यामेरा यही त यहाँ केले खिचिरहेको त, क्यामेराले त खिचिरहेको नि, तैँले मोबाइलले खिचेको भनेको, क्यामेराले खिचेको यी भ्लग गरेर देखिनस्
केटाहरूलाई पहिला मुताएर आउनु पर्ने जाउँ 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 गाडीमा हो त्यो चाहिँ घारी घारीमा पस्यो मात्रै एकैचोटि धेरै गएर त अब काम छैन तपाईँ त त्योभन्दा कम छैन थाहा यो यो अमु भाइ यस्तो लक्की तिमी लास्ट लक्की हो अहिले त त्यो तिम्रोमा त एउटै डक्टरले भयो नि आँखा पनि चेक गर्नुपर्ने के आँखा अब शुक्रबार 14 तारिकमा चेक गर्नु पर्ला भाग्यमानी रहेछ कि तिमी त यो मान्छेको होइन इन्टरभ्यू पनि दिन परेन इन्टरभ्यू नि दिन परेन कोरोना नि बस्नु परेन के डाक के अरे रुद्री पूजा गरे गरे गर्छ क्या घरतिर खिच्यो खोइ फोटो फोटो देखाएर ढाका टोपी लैन डल्ली हाँसेर शङ्खरेको ठ्याक्कै शङ्खरेलाई मिल्ने थिएन त शङ्खरेलाई ठ्याक्कै मिल्ने थिएन असिस्टेन्ट दुईजना असिस्टेन्टले कुर्चिया बस्छ साइडबाट दुईजना मिलाएर फोटो खिचेर आएको को असिस्टेन्ट ऊ दुईजना तिनीहरूले कपाल समातेको ओहो सर के खोइ यो फोटो निकाल्छ यहाँ मरेको मान्छेलाई त उस गरिदिनु सर त्यो मुत्नाको मान्छे अगाडि अगाडि जान मुतहरू खै यता देखा त यतिको फोटो त मैसँग छ नि यार यो फोटोहरू यति भएपछि त अहिलेकै त मरण च्यासे त्यो बेला त अलिक मोटो मोटो छ अहिले त हेर है धेरै जुस खाएर गाडीको कत्रो देखेको सही गरेर ल को हजुर बाबु त्यहाँ बसिरहनु भएको केटाहरूको काम भ्यायो पखाको पेपर सबै जम्मा पार्नु पऱ्यो पासपोर्ट सबैको आफआफ्नो छ नि होइन ल सबैले आफआफ्नो पासपोर्ट राख यता उज्यालोमा जाउँ हाम्रो के को लागि कार्डको लागि फिङ्गरिङको लागि हाम्रो पनि म 5.3 छु क्या 5.3 भनेको थियो आँखा कलर कस्तो हो निलो हरियो ब्राउन ब्राउन हो क्या हाम्रो ब्राउन मेरो झन् रातो छ कसम भने रातो कोटी छ क्या मेरो एजेन्सीहरूको आउने चान्स हुन्छ कि होइन नि मेन पावर होइन यहीँ पोल्यान्डमै अब काम गर्ने एजेन्सी र डाइरेक्ट कम्पनी हुन्छ नि त हामी डाइरेक्ट कम्पनी हो एजेन्सीहरू चाहिँ धेरै जस्तो यस्तो हुन्छ एजेन्सीहरू भनेको काम चेन्ज गरिराख्नु गरिरहेको हुन्छ एउटा कम्पनी एउटा अर्को कम्पनी एड्रेसहरू चेन्ज भइरहेको हुन्छ अनि त्यो भएर नेगेटिभ आउनु मेरो कार्ड त 18 महिनामा निस्केको एप्लाई भएको फर्स्ट टाइम पहिलो कारण ल हामीले यहाँबाट गऱ्यौँ अब हामी निस्किँदैछौँ है गाइस
ओहो बाहिर निस्केपछि त फेरि सबको यहाँनिर पेसल सेसल पनि बन्यो, मेडिकल पनि भयो। अब एउटा आँखा चेक गर्न बाँकी छ, केटाहरू आउँछ 14 तारिकमा। केटाहरूको सबै नभन्नु नि, यहाँ त कमजोरीहरू जान, हामी त पास भएर बसेका मान्छे। त्यहाँ त अहिले बिचमा के छिराइस थाहा, केटाहरूको सबैको नभन्न, पछि के भयो रिप्लाई गरिदिउँ यहाँनिर सुनाम। शब्दमा ध्यान दिने गर्थे केटा। पेसल भनेको चाहिँ गाइज के हो भन्दाखेरि, यताको आधार कार्ड जस्तो यो बनाउन केही गाह्रो रहन्छ। यो कम्पनीबाट जस बस एउटा के भन्छ अरे कहाँ बस्छ भन्ने त्यो एड्रेस हुन्छ, त्यो घरको र कहाँ के काम गर्ने भनेर त्यो एउटा कागज हुन्छ होइन। कम्पनीबाट त्यो कागज दिएपछि टक्क कुन चाहिँ ठाउँ जाने हो, त्यहाँ सबै ठाउँको ठाउँ ठाउँमा अब टाउन त्यो ठाउँ ठाउँ हुन्छ नि, अब हाम्रो यहाँ जगनको यहाँनिर रहेछ भने त्यस्तैको अब कुन ठाउँको त्यहाँ एउटा ठाउँ हुन्छ कुनै अफिस, त्यहाँ जाने अनि टक्क लगाएर त्यो कागज र पासपोर्ट बुझाएपछि एक दुई ठाउँमा सही गर्नुपर्छ, त्यति हो, केही छैन अरू। ल पेसल कार्डहरू सबै बने केटाहरूको, अब ढुक्क भयो। ल अब हामी सिम निकाल्न जान्छौँ, अब केटाहरूलाई नयाँ सिम निकाले होइन, सिम कार्ड निकाल्ने, अनि त्यसपछि चाहिँ हामी फेरि काममा रिटर्न हुनु ह। अहिले म कामबाट बिच ओर कस्तो खङ्गै बनाएँ नि, फेरि अब सिलाउनलाई घैँ घैँ सिलाउन जाने हो। अहिले हामी कामको बिचबाट आएको हो क्या खासमा चाहिँ। यो त ठ्याक्कै हेर्न ऊ अनिसेर त यहाँ उभित यहाँ ठ्याक्कै हेर ल, सेम छैन त सेम, म त अनिसे गाडी त्यहाँ उभिएँ जहाँनिर ऊ यता लाग्ने ल यहाँ हो। हामी यो प्लेमा सिम किन्न जान्छौँ है गाई, जब निकाल्नु पऱ्यो निकाल्नु त ल। केटाहरूको मोबाइल हेर नेट चल्न थालेपछि त ऊ भिडियो कल सुरु भइसक्यो, ल जाउँ। सो गाइस हामीले सिम निकाल्यो भयो है केटाहरूको, अब हाम्रो काम अब केही छैन, अब हामी सिधै उता जाने मात्र काम हो, के भन्छ अरे कम्पनीमा जाने काम गर्ने काम हो। ल यो भ्लग यति नै, यो भ्लग त लामै हुन्छ कि क्या यार, धेरै काम भ्याइयो आजको यो भ्लगमा।